शिक्षा तथा विज्ञान प्रविधि मन्त्री देवेन्द्र पौडेलले युवाहरूलाई सिप सिकाएर दक्ष बनाउनु पर्ने बताएका छन्। नेपाल तालिम तथा रोजगार व्यवसायी महासंघको अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री पौडेलले शिक्षालाई रोजगारसँग जोड्दै विदेश जाने युवालाई देशभित्रै काम गर्ने वातावरण बनाउनु पर्ने धारणा राखेका छन्। यस्तै मन्त्री पौडेलले शिक्षालाई रोजगारमूलक बनाउने गरी विद्यालय तहदेखि उच्च शिक्षासम्मको नीतिलाई परिमार्जन गर्ने कामलाई अगाडि बढाएको जिकिर गरेका छन्। रोजगारको निम्ति हो, रोजगारको निम्ति ठुलो संख्यामा नेपाली जनशक्ति चाहिँ बाहिर गइरहेको यो स्थितिमा हामीले हाम्रै देशमा रोजगार सिर्जना गर्नको निम्ति हाम्रा चाहिँ यस प्रकारका संस्थाहरूले व्यवस्थित गर्ने कुरा आजको महत्त्वपूर्ण आवश्यकता हो। त्यही कुरा हाम्रो संविधानले भनेको छ। कसले गर्ने भन्दा जो जहाँ छौँ त्यसैले गर्ने हो। नेपाल तालिम तथा रोजगार व्यवसायी महासंघले आयोजना गरेको एक दिने अन्तर्क्रिया कार्यक्रममा शिक्षा तथा रोजगार क्षेत्रका सरकारवालाहरूको उपस्थिति रहेको थियो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलको प्रमुख आतिथ्यतामा सम्पन्न भएको कार्यक्रममा नेपाल तालिम तथा रोजगार व्यवसायी महासंघका अध्यक्ष अच्युत नेपालले तालिम दिएर शिवयुक्त जनशक्ति उत्पादन गरेर बेरोजगारीको समस्या समाधान गर्नुपर्ने बताएका छन्। सरकारले तालिमका नाममा गइरहेको खर्च अनुसारको उपलब्धि नभएको पनि जिकिर गरेका छन्। उनले दक्ष जनशक्ति उत्पादनको लागि प्रदेश र स्थानीय तहसँग सहकार्य गर्न आफूहरूले अन्तर्क्रिया गरिरहेको पनि बताएका छन्। बाहिर जुन पालिका लेभलमा जुन स्थानीय लेभलमा जति तालिमहरू भएका छन् तालिम हेर्दाखेरि तालिमको नाममा सङ्ख्या एकदमै बढ्यो, बजेट पनि खेर गएको छ। तर त्यो तालिम 7 दिनको तालिम दिएर 3 दिनको तालिम दिएर त्यो व्यक्तिले के सिक्छ? जब एउटा व्यक्तिले मैले कुनै कुरा गर्न, जस्तो म एउटा डकर्मी बन्ने हो भने मैले डकर्मी बन्नको लागि त त्यो ढुङ्गा माटोसँग मैले खेल्न सक्नु पऱ्यो, फिल्डमै गएर प्र्याक्टिकल लेभलमा म्याक्सिमम् काम गरेर जब म कुनै कुराहरूमा म दक्ष बन्छु र त्यो काममा म अगाडि बढ्छु भने मात्रै मैले केही कुरा गर्न सक्छु नि। त्यस्तै कुराहरू चाहिँ जस्तो हामीले यो दक्ष प्राविधिक उत्पादन गर्नको लागि पहिलो कुरा भनेको हामी प्रदेश सरकार र स्थानीय सरकारसँग हामीले बिस्तारै कोअर्डिनेसन पनि गरिरहेको छौँ। यता सरकारको नीति अनुसार 753 वटै स्थानीय तहमा प्राविधिक शिक्षाको पहुँच पुर्याउने, 77 वटै जिल्लामा पोलिटेक्निक स्थापना गर्ने, साथै प्रदेशमा नमुना प्राविधिक विद्यालयको निर्माण गर्ने क्रममा रहेको र छोटो अवधिको तालिमतर्फ आफूहरूको ध्यान कम गएको सिटिबिटीका सदस्य सचिव जीव नारायण काफ्रेले बताए। छोटो अवधिको तालिमको क्रममा हेर्ने हो भने हामी हाम्रो फोकस अलिकति छोटो अवधिको तालिमको तर्फ अलिक कम छ र सङ्ख्यात्मक हिसाबले अथवा परिमाणात्मक हिसाबले अथवा बजेट एलोकेसनको हिसाबले हेर्दा पनि हामीसँग धेरै तालिमको चाहिँ लागि भनेर बजेट छैन। हामी चाहिँ के भने गुणस्तरीयता जाँच गर्ने, मापदण्ड बनाउने, फ्रेमवर्कहरू दिने, सिप परीक्षण गर्नेमा केन्द्रित छौँ। युवाहरूलाई तालिम दिएर देशभित्रै रोजगारीको वातावरण सिर्जना गर्नुपर्ने र विदेश जाने युवालाई तालिम दिएर दक्ष बनाउनुपर्ने आवाज उठिरहेको छ। सिप अभावकै कारण विदेशमा नेपालीले दुःख पीडा पाइरहेको कुरा नयाँ र नौलो होइन। अहिले सिप अभावका कारण विदेशमा तोकिएको मूल्य नपाएको गुनासो नेपाली कामदारको छ। स्वदेशमा पनि सिप अभावका कारण युवाहरू बेरोजगार छन्। अब सरकारले पनि आफ्नो नीति कार्यक्रममै सिप र रोजगारमूलक कार्यक्रम समावेश गरेर दक्ष जनशक्ति उत्पादनमा जोड दिन आवश्यक छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेको साथमा कविन्द्र तिम्सिना, काठमाडौँ।